मान्छेलाई समयले डोर्याउँदै कहिले कहाँ पुर्याउँछ आफ्नो परिस्थिति अवस्था हरेक कुरासँग समुझा गर्नुपर्ने हुन्छ काम गर्दाखेरि परदेशमा होइन। अनि तपाईँको काम गर्दा सानातिना समस्या ठुला पर्छन्, ती समस्याहरू समाधान गर्दै जिन्दगी जिउनु पर्ने हुन्छ। अब विभिन्न किसिमका समस्याहरू आइपर्न सक्छन्, सुरक्षादेखि लिएर काम गर्ने वातावरण टच्चरदेखि लिएर त्यहाँ कामदारलाई गर्ने व्यवहार, कामदारले भोग्नुपर्ने समस्या विभिन्न किसिमका हुन्छन्। त्यता समस्या परिस्थिति अनुसार जुझ्दै काम गर्नुपर्ने हुन्छ। त्यही भएर कम्पनीमा चाहिँ अब बिदाई गऱ्यो, आजबाट भन्नुपर्छ बिदाई गरियो। अब अर्को कम्पनीतिर काम खोज्ने क्रम जारी छ भोलिबाट मेरो होइन। अब भोलिबाट नदुङमा जाने अनि ठिक्क लागेको काम भेटेर कुरा गरेर लाग्ने, त्यस्तै अवस्था चल्छ अब 2-4 हप्ता होइन। त्यस पछाडि हामी काममा लाग्नेछौँ, फेरि जिन्दगी सुरु हुनेछ। आनन्दको रमाइलो जिन्दगी जिउनु पर्ने हुन्छ हरेक किसिमसँग समुदाय गरेर होइन। त्यस्तै हो। म चाहिँ अहिले यहाँ ट्रेनको पर्खाइमा छु। अब लगभग मेरो आधी घन्टा ट्रेन आउनेछ, त्यहाँबाट म 1 घन्टा जतिको यात्रामा ट्रेन चढेर त्यो यात्रा गरेर चाहिँ म सेल्टर पुग्छु। अनि भोलि म नदुङमा जान्छु खोइङसेन त, त्यहाँबाट लेटर झिकेर अनि कामको लागि छिनछाङ गर्छु। कामको छिनछाङ गरेपछि विभिन्न किसिमका म्याचहरू पर्छन्, ती म्याचहरू हेर्दै मैले चाहिँ कामहरू खोज्छु। कामहरू ठिक लागेपछि गर्न थाल्छु। त्यस्तै गरी जिन्दगी चल्छ गरिमा चाहिँ काम खोज्ने क्रममा। यसको भिडियोहरू अब म दिन प्रतिदिन अपडेट गरिरहन्छु। अब समस्या परिस्थितिहरूसँग जुझ्दै गर्दै अब प्रक्रियाहरू